भन्नु कहाँबाट बढ्यो ल 100 रुपियाँ कहाँबाट बढ्यो भन्नु तपाईँ उताबाट खाली आयो भनेर यहाँको मान्छेले ठगेर खानु पाइन्छ तपाईँ 7 रुपियाँ भन्नुभयो कि भन्नु भन अनि मन लागि रेट बनाउने हो बसपाकमा आज म होइन भाइलाई घर पठाउन भनेर पोखरादेखि कुसमा पठाउनु भनेर बागलुङ बसपाकमा गएको थिएँ अनि एउटा ट्याक्सी जान लागेको रहेछ अनि उहाँलाई सोधेँ अनि उहाँले चाहिँ ल तपाईँसँग चारजना भयो ल जाउँ भन्नुभयो अनि ल जाऊँ न त भनेर मैले कन्ट्याक्ट नम्बर पास गर्दै थिएँ उहाँले चाहिँ अनि भाडा चाहिँ 700 रुपियाँ हो अरे अनि 700 रुपियाँ मैले चाहिँ सोधेँ दाइ 700 रुपियाँ कसरी भयो भनेको उहाँले चाहिँ मन लागे जानुहोस् नमन लागे नजानुहोस् अरे मलाई चाहिँ होइन अनि मैले भने ए बाबा हामीले समितिको रेट त तिरिरहेको छौँ त अनि तपाईँको कस्तो रेट भयो अनि दसैँ आउने बेलामा बढी लिने तिहार आउने बढी लिने चुनाव आउने बेलामा बढी लिने भन्ने रेट त होइन नि त त्यही भएर चाहिँ यस्तो कुराहरू देख्दाखेरि चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ अरूमाथि भए पनि आफूमाथि भए पनि किनभने जनता जनता बिचमा हामी ठगिने होइन है त्यही भएर चाहिँ यो भिडियो मैले सचेत हुनको लागि सबैजना सचेत हुनको लागि बनाएको हो र यो भिडियो पोस्ट गर्नु मिल्छ मिल्दैन त्यो त मलाई पनि राम्रोसँग थाहा छैन तर उहाँको चाहिँ फेसहरू नदेखिने तरिकाले पब्लिक गर्दैछु किनभने यो भिडियो हेरेर सबैजना सचेत हुनु होला अब घरै जानु छ भन्ने हिसाबमा पनि होइन अब धेरै पैसा तिर्ने त होइन नि त उहाँहरूको रेट तिर्ने हो त्योभन्दा धेरै त तिर्ने होइन नि त हामीले त्यो भएर चाहिँ भिडियो बनाउँदैछु सचेत हुनु होला उहाँको चाहिँ मैले फेसहरू नदेखिने गरेँ पब्लिक घटना जस घटनाक्रम मात्रै देखाउँदैछु है र भन्नु कहाँबाट बढ्यो ल 100 रुपियाँ कहाँबाट बढ्यो भन्नु 100 रुपियाँ कहाँबाट बढ्यो कहाँबाट बढ्यो त नि ल भन्नु नि त इच्छाको कुरा होइन तपाईँ उताबाट खाली आयो भनेर यहाँको मान्छेले ठगेर खानु पाइन्छ त्यही त अनि 700 रुपियाँ कसरी भयो भन्नु नि त तपाईँको समितिमा जान्छु है म तपाईँको समितिमा जान्छु है बुझ्नुभयो नि उताबाट खाली आएको है तपाईँ खाली आउनुहोस् फुल आउनुहोस् त्यो त हाम्रो सरकारको कुरा होइन नि त तपाईँको समिति कहाँ छ तपाईँको भन्नुहोस् अनि त्यो मन लागि रेट बनाउने तपाईँहरूले यहाँ बसपाकमा मन लागेको रेट भन्यो अनि कस्तो मन लाग्यो भन्नु भएन अघि मन लागि जाने नमन लागि जाने भनेर होइन त्यति उठ्यो भने ठिकै छ क्या ल तपाईँको समितिमा म जान्छु तपाईँको रेट 700 होइन कसमा जाने 600 मलाई जाने 700 मलाई जाने भन्नुहुन्छ अघि भर्खर चारजना भएको छ भन्नुभएको नि तपाईँ ल भन्नु छिटो अनि तपाईँलाई 700 रुपियाँ भन्नुभयो कि होइन रेट तपाईँ 700 रुपियाँ भन्नुभयो कि भन्नु भएन अनि त्यो रेट कहाँबाट आयो म तपाईँको समितिमा जान्छु है तपाईँको नाम के हो भन्नु त नाम भन्नु तपाईँको गाडी कुन हो उहाँको गाडी कुन हो मन लागि रेट बनाउने हो बसपाकमा अनि यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनु होला र हजुरहरू पनि सचेत हुनुहोला र मैले चाहिँ मेन के भन्न चाहेँ भने चाहिँ हाम्रो ट्याक्सी व्यवसाय समितिहरूमा को को हुनुहुन्छ उहाँहरू चाहिँ अलिक सचेत हुनुहोला एक दुईजनाको कारणले गर्दा तपाईँहरूको भोलि समिति नै बदनाम हुन सक्ने अवस्था छ है किनभने अहिले जनताहरू लाटा छैनन् है एकदमै तपाईँहरू नै सचेत हुनुपर्छ तपाईँहरूले बेला बेलामा चेकजाच गरिरहनु पर्ने कुराहरू यो भनेको चाहिँ